काठमाडौँको टोखा नगरपालिका विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम नियन्त्रण र व्यवस्थापनमा लागि परेको छ। नगरपालिकाले नगरवासीलाई कोभिडको संक्रमणबाट बचाउनका लागि हरसम्भव प्रयास गरिरहेको टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले बताउनु भएको छ। नगरपालिकाले आइसोलेसन सेन्टर स्थापना गरेको, क्वारेन्टाइन निर्माण गरेको लगायत नगरवासीलाई आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलको भनाइ छ। टोखा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल विश्वमा आएको कोभिड-19 त्यसको त्यसबाट नेपाल पनि अस्त रहन सक्यो, त्यस साथै नेपालमा पनि कोभिडको प्रभाव परिरह्यो। यसै सन्दर्भमा हामीले करिब अब यो सरकारी लकडाउन चैत 11 गरेको नेपाल सरकारले 2076 चैत 11 त्यहाँबाट सुरु लकडाउन भएपछि अनि कोरोनाको संक्रमण महामारी सुरु भयो र त्यही सुरु भएअनुसार हामीले पनि सर्वप्रथम अब यो कोरोनाबाट चाहिँ जो सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भन्दा पनि पहिला हामी कोरोना प्रभावित वर्गको लागि चाहिँ के कोरोना भन्दा लकडाउनको प्रभावित वर्गको लागि हामीले चाहिँ कसरी राहत सामग्री वितरण गर्ने भनेर हामी सम्पूर्ण टिम नगरपालिका टिम लाग्यो र त्यस अन्तर्गत हामीले राहत वितरण पनि हामीले करिब 15,000 परिवारलाई हामीले राहत वितरण पनि हामीले गऱ्यौँ। त्यसपछि त्यसको साथसाथै अब त्यतिखेर चाहिँ अब हामीले क्वारेन्टाइनको अवस्था थियो र केन्द्र सरकार प्रदेश सरकारको नीति निर्देशन जिल्लाको प्रशासन कार्यको नीति निर्देशन अनुसार हाम्रो नगर कार्यपालिका गठन नीति निर्देशन हामीले क्वारेन्टाइनको व्यवस्था पनि गऱ्यौँ। करिब हामीले चाहिँ 40-50 बेडहरूको क्वारेन्टाइन बेड स्थापना गऱ्यौँ र त्यही अनुसार हामीले क्वारेन्टाइनको लागि आवश्यक पर्ने बिरामी आवश्यक पर्ने व्यक्तिहरूलाई हामी क्वारेन्टाइनमा राख्यौँ र क्वारेन्टाइन राखिसकेपछि उहाँहरूको हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर रिपोर्ट पनि के टेस्ट स्वाब टेस्ट लिएर हामीले प्रयोगशाला स्वास्थ्य कार्य प्रयोगशालामा पनि हामी पठायौँ। यो हाम्रो प्रारम्भिक चरणमा भयो। त्यसपछि अब क्वारेन्टाइन मात्रै नभएर अब आइसोलेसन पनि बेड स्थापना गर्नुपर्ने रहेछ भन्ने सन्दर्भमा अब मैले अहिले भने अनुसार सबै तहका सरकारका नीति निर्देशन अनुसार हामीले आइसोलेसन बेड निर्माणमा हामी अगाडि बढ्यौँ। यसै सन्दर्भमा आइसोलेसन बेड निर्माण गर्ने क्रममा चाहिँ हाम्रो अहिले चाहिँ यो हामीले चाहिँ सर्व कार्यपालिका बैठकमा हामीले सर्वदलीय समितिलाई पनि बोलाएको थियौँ। सर्वदलीय समिति हाम्रो चाहिँ सम्पूर्ण राजनीतिक पार्टीहरूलाई हामी बोलाएर उहाँहरूकै राय सल्लाह सुझावलाई समेत समेटेर हामीले टोखा नगरपालिका वार्ड नम्बर 2 स्थित जनडेश्वर स्वास्थ्य केन्द्रलाई प्राथमिक स्वास्थ्य केन्द्रलाई हामीले त्यसमा आइसोलेसन बेड बनाउने हामी निर्णय गऱ्यौँ र त्यसको सम्पूर्ण व्यवस्थापन हाम्रो नगरपालिकाको उपप्रमुखको संयोगमा हामीले एउटा फेरि 7 सदस्य हामीले त्यसमा चाहिँ आइसोलेसन बेड निर्माण समिति र कोभिड-19 नियन्त्रण समिति सम्बन्धमा हामीले एउटा भरि त्यसमा सबै समिति गठन गऱ्यौँ र त्यो समितिबाट गठन गरिसकेपछि अब हामीले चाहिँ खास गरी भने अब हामीले अब यो कन्ट्याक्ट ट्रेसिङ हामीले स्वाब लिने क्रम पनि जारी छ। कसरी हामीले गरिरहेको छौँ भनेदेखि पहिला जुन कोरोना पोजिटिभ शङ्कास्पद भए कोरोना पोजिटिभ आउँछन् विभिन्न माध्यमबाट चाहिँ कोरोना पोजिटिभ आएका छन्, हामीले टेस्ट गरेर पनि आएका छन् र अरू विभिन्न ठाउँबाट केन्द्र सरकारमा टेस्ट गरेर पनि आएका छन् र त्यो कोरोना पोजिटिभबाट भएका बिरामीहरूलाई हामीले उहाँहरूको चाहिँ अब कन्ट्याक्ट ट्रेसिङ गरेर हाम्रो चाहिँ सिआइसिटी टिम हामीले गठन गरेका छौँ र त्यो टिमबाट उहाँले कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि त्यसलाई हामीले तत्कालै हामीले भोलि सकेसम्म भोलिपल्टै हामीले चाहिँ फेरि उहाँहरूको चाहिँ स्वाब सङ्कलन गरेर हामीले प्रयोगशाला स्वास्थ्य केन्द्र प्रयोगशालाले आफ्नो हामीले काठमाडौँ पठाएका त्यो काठमाडौँ हामी पठाउँछौँ र पठाइसकेपछि त्यहाँबाट करिब 2-3 दिनमा हाम्रो रिपोर्ट आएको छ एभरेजमा। कहिले त कुनै रिपोर्ट अब त्यहाँ पनि अब धेरै लोड होला, त्यसैले गर्दाखेरि कहिलेको 6-7 दिन पनि लाग्छ तर हाम्रो एभरेजमा 2-3 दिन रिपोर्ट आइरहेछ, प्रतिपूर्ण रिपोर्ट आएको छ। त्यसको रिपोर्टको आधारमा फेरि अब कतिजना हामीले त्यो फेरि पोजिटिभ हुन्छ, त्यो पोजिटिभको आधारमा हामीले कन्ट्याक्ट ट्रेसिङ गर्दै हामी अगाडि बढेको गर्न चाहन्छु। यो जुन हामीले चाहिँ हस्पिटलमा राखेका छौँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा, त्यसमा हामीले त्यहाँ जुन कोरोना पोजिटिभ देखेका व्यक्तिहरूलाई हामीले उहाँहरूलाई चाहिँ खानाको लागि चाहिँ नेपाल सरकारले तोक्यो माध्यम अनुसार नै हामीले चाहिँ सूचना जारी गरेर करिब हामीले 700 रुपियाँमा हामीले उहाँलाई चार चार खाना हामीले चाहिँ पौष्टिक खानसहित हामीले चाहिँ उहाँलाई व्यवस्थापन गरेका छौँ। त्यो कुरासहित म जानकारी गराउन चाहन्छु र हामीले यसरी गरिरहँदाखेरि स्वास्थ्य कर्मीहरूलाई पनि हामीले मोटिभेसन गरेका छौँ। स्वास्थ्य कर्मी जुन हाम्रो फ्रन्ट लाइनमा कन्ट्याक्ट ट्रेसिङ लगायत अनि त्यसरी स्वाब सङ्कलनको कार्यमा हामीले फ्रन्ट लाइनमा जुन स्वास्थ्य कर्मीहरू खटिनु भएको छ ती स्वास्थ्य कर्मीहरूको लागि पनि हामीले चाहिँ करिब 150% भत्ता हामीले जोखिम भत्ता लगाएर दिएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले कर्मचारी स्वास्थ्यका कर्मचारीहरू पनि लाई हामी प्रेरित गरेका छौँ, साथसाथै
टोखा नगरवासीहरूलाई जसको चिज घरमा व्यवस्था छ उहाँलाई छुट्टै मापदण्डमा छुट्टै बस्न व्यवस्था छ उहाँहरू होम आइसोलेसनमा बस्नलाई नै हामीले उपलब्ध गरेका छौँ। जसको होम आइसोलेसनमा बस्ने अवस्था छैन उहाँहरूलाई हामीले हाम्रो आइसोलेसन वार्डमा राखेका छौँ र आइसोलेसन वार्डमा पनि त्यसमा पनि अब अरू अन्य लक्षण नदेखेकालाई हामीले त्यहाँ राख्छौँ। अन्य लक्षण देखेकालाई हामीले चाहिँ सम्बन्धित अस्पताल समन्वय गरेर स्वास्थ्य शाखा समन्वय गरेर सम्बन्धित सङ्घीय सरकारको विभिन्न निकायहरूमा हामीले रिफर गर्ने गरेको कुरो म जानकारी गर्न चाहन्छु। टोखा नगरपालिकाले नेपालमा कोरोना भाइरसले प्रभाव पार्न थालेदेखि नै कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा सक्रियतापूर्वक कार्य गरिरहेको बताउँदै प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले नगर प्रमुख प्रकाश अधिकारी, उपप्रमुख ज्ञानमाया डङ्गोल, वडा अध्यक्षहरू, वडा सदस्यहरू लगायत नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारीहरू कोभिड 19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनमा लागि परेको बताउनु भएको छ। टोखा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड 19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथसाथै विकास निर्माण र सेवा प्रवाहका कामहरूलाई पनि नियमित रूपमा छिटो, छरितो र प्रभावकारी रूपले सञ्चालन गरिरहेको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल बताउनुहुन्छ। हामीले खास विकास प्रसन्न हामीले रोक्नुपर्ने कुरा भएन, रोक्नु हुँदैन भनेर हामी चाहिँ विकास प्रसन्न विकास योजना कार्यक्रमहरू नगरसभा तथा कार्यपालिका सुरु भएका सम्पूर्ण कार्यक्रमहरूलाई हामीले चाहिँ अहिले अगाडि बढाइरहेका छौँ। त्यही अनुसार हामीले चाहिँ योजना समूहको प्रक्रिया अगाडि बढिरहेको छ, साथसाथै टेन्डरको प्रक्रियाहरू पनि नियमसँग अगाडि बढेकै छन् र सेवा प्रवाह सम्बन्धमा अलिकति यो नक्साको चाहिँ अलिकति हामीले पहिले यो सेवा प्रवाह अलिकति रोकेको हुनाले नक्सा शाखा चाहिँ अहिले खुल्ली रूपबाट आंशिक मात्रै चलिरहेको छ, पूर्ण रूपबाट हुन सकेको छैन र अन्य सेवा प्रवाह हाम्रो नियमित अन्य जस्तै भइरहेको अन्य जस्तै हामीले सेवा प्रवाह दिइरहेको कुरा हामी भन्न चाहन्छु। टोखा नगरपालिकाको आर्थिक प्रशासन शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै आर्थिक प्रशासन शाखा प्रमुख ज्ञान बहादुर अधिकारी, टोखा नगरपालिकाले चालु आर्थिक वर्ष 77-78 को लागि गत असार 24 गतिको नगरसभाबाट बजेट पास पारित गरेको अवस्था हो। बजेट पारित गरिसकेसँगै त्यसका बजेट व्यवस्थापनको लागि यस बजेटका किताबहरू प्रकाशन गर्ने, त्यो किताबमा भएको योजना तथा कार्यक्रमहरूलाई हाम्रो सूत्रमा आधारित लेखा प्रणाली जुन स्थानीय तहको लागि एउटा सफ्टवेयर बनेको छ त्यो सफ्टवेयरमा सबै कार्यक्रम र बजेटलाई व्यवस्थित गर्ने काम हामीले चाहिँ सकेर अहिले साउनको आधादेखि नै हामीले चाहिँ यो आर्थिक वर्षको बजेट कार्यान्वयनको क्रममा हामी अहिले छौँ। स्थानीय तह र अरू सरकारी निकायहरूमा जस्तै हाम्रो यो विश्वमा फैलिएको कोभिड 19 को समस्याको असर हाम्रो स्थानीय तहमा पनि परेको छ, जसले गर्दा हाम्रो वित्तीय प्रगति गत विगतको वर्षको तुलनामा कम हुने नै भयो। त्यसले गर्दाखेरि हाम्रो आर्थिक वर्ष 76-77 को ओभरअल प्रगति हेर्दा लगभग हामी 50% हारामिया मात्रै हाम्रो प्रगति भएको छ। त्यसका सम्पूर्ण प्रतिवेदनहरू हाम्रो जुन सफ्टवेयरको ढाँचा छ त्यो सफ्टवेयर मार्फत हामीले त्यसलाई चाहिँ प्रक्रियागत रूपमा अगाडि बढाएका छौँ। टोखा नगरपालिकामा जनशक्ति व्यवस्थापनको वर्तमान अवस्था कस्तो छ त भनी हामीले प्रशासन शाखा प्रमुख अनिल प्रसाद जोशीलाई सोधेका छौँ। टोखा नगरपालिकामा अहिले नगरपालिका, वडा कार्यालय र स्वास्थ्य संस्थाको समग्र तर्बन्दीको स्थिति हेर्ने हो भने हाम्रो 7 दिनमा प्राविधिक संसदको कमी थियो, तर अहिले हामीले 5 जना सब इन्जिनियरहरू घरमा लिइसकेपछि र हाम्रो यहाँको शालिगको जनशक्ति करार थाहै समाजन भएर आएका सबैको समग्र स्थिति हेर्दाखेरि हाम्रो तर्बन्दी अनुसार नै छ र सबै नगरपालिका अन्तर्गतका शाखा कार्यालयहरू, वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरूमा कार्यरत सम्पूर्ण कर्मचारीहरूले एकदम तन मन आएर सेवा प्रवाह गरिरहनु भएको छ। कर्मचारीको अभाव छैन र समग्र सार्वजनिक सेवा प्रवाहमा सुस्त दुरुस्त नै छ। अब देशभर चलिरहेको कोभिड 19 को प्रभाव र यो सँगै रहेको जुन देशको समग्र स्थिति, कहिले नेपाल सरकार लकडाउन सटडाउन निषेधाज्ञाको कारणले हाम्रो सेवा प्रवाह पनि बन्द, केही समय बन्द भएको छ, अवरोध आएको छ र अस्ति नै हाम्रो एक हप्ता कार्यालय बन्द पनि गर्नु पऱ्यो। हाम्रो कार्यालयमा कार्यरत कर्मचारीहरूलाई कोरोनाको पोजिटिभ भएको कारणले र अब अहिले जुन हाम्रो निषेधाज्ञा पनि अन्त्य भइसकेको छ र अब हामी द्रुत प्रगतिमा
सार्वजनिक सेवाहरूमा विकास योजनाहरू सम्पूर्ण कार्यहरू हामी कर्मचारीहरू योजना कार्यान्वयनतर्फ विकास नियमतर्फ र सेवा प्रवाहतर्फ एकदम खटिएर लाग्नेछ। टोखा नगरपालिका स्वास्थ्य शाखा प्रमुख रनलाल कुलाल कोभिड 19 को रोकथाम नियन्त्रण र व्यवस्थापनमा स्वास्थ्य कर्मीहरू अहोरात्र खटेको बताउँदै स्वास्थ्य शाखाले कोभिडको रोकथाम नियन्त्रण र व्यवस्थापनमा सक्रियतापूर्वक कार्य गरिरहेको बताउनुहुन्छ। टोखा नगरपालिकाले आफ्नै अब आइसोलेसन केन्द्र स्थापना गरेका छ र आइसोलेसन केन्द्रमा आजको अवस्था हेर्नुहुन्छ भने चाहिँ त्यहाँ अहिले 28 आइसोलेसन बेडहरू स्थापना गरेकोमा 28 कम्प्लिट हामी चाहिँ फुल चाहिँ उसमा भइसकेका छ। त्यहाँ भर्ना भएर चाहिँ हामीले तिनीहरूलाई सेवा दिइरहेका छौँ। हामीले चाहिँ पिसिआर पनि व्यापक गऱ्यौँ। प्रत्येक वडामा चाहिँ हामीले 100-100 चाहिँ यसको चाहिँ अलिकता हाई चाहिँ जोखिममुक्त चाहिँ स्थानहरू हामीले चाहिँ पहिचान गरेर चाहिँ तिनीहरूबाट चाहिँ टेस्ट गऱ्यौँ। त्यसले गर्दाखेरि त्यहाँबाट पनि पोजिटिभ आए र आफै टेस्ट गरेर पनि पोजिटिभ आउँदो रहेछन् र हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर चाहिँ पनि पोजिटिभ निकालेका छौँ। यसले गर्दाखेरि हामीले चाहिँ टेस्ट उठाएर बढाउँदाखेरि चाहिँ यहाँ टोका नगरपालिकामा कोभिड टेस्ट पनि बढिरहेको छ र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ केसहरू पत्ता लगाउने अनि तिनीहरूको चाहिँ म्यानेजमेन्ट गर्ने र तिनीहरूलाई चाहिँ आइसोलेट गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यो काममा चाहिँ हामी टोका नगरपालिका आफैले चाहिँ गरेका छौँ। सम्पूर्ण नगरपालिकाले चाहिँ हामीलाई चाहिँ यो कोरोना नियन्त्रण सम्बन्धी चाहिँ काम गर्नलाई चाहिँ स्वास्थ्य शाखालाई चाहिँ एउटा हौसला बनाउने र अगाडि बढ्ने कामहरू गरिरहेको छ। त्यसले गर्दाखेरि पनि टोका नगरपालिकामा अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले हाम्रो काम र अरूहरूको हाम्रो चाहिँ नेतृत्वको सहयोग गर्दाखेरि म चाहिँ एकदमै सन्तुष्ट भएको छु। टोखा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड 19 को संक्रमणबाट बच्नका लागि स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न नगरवासीहरूलाई आग्रह गरेको छ।